प्रद्युम्नको प्रसंग आजको प्रसंग। प्रद्युम्न जो कामदेव को अंश थिए, पूर्व जन्ममा साक्षात कामदेव नै आज प्रद्युम्न बनेर आएका थिए यहाँ। र यो कामदेवको प्रसंग हामीले श्रवण गर्यौं। साह्रै धेरै जीवन दर्शन बोकेको कथा हो यस कामदेवको प्रसंग पनि। यो प्रसंगमा कामको व्याख्या गर्न सक्छौं हामी एकदमै खोलेर। काम भन्ने बित्तिकै हामीले एउटा नेगेटिभ त्यसलाई पार्ट्सको रूपमा मात्रै हेरेका छौं अहिलेसम्म। कामको दस्तथा लोभस्तस्मात् एतत्त्रयम् त्यजेत भनेको छ गीताले पनि। काम क्रोध लोभ मोहलाई चाहिँ त्याग्नु, त्यो भनेको चाहिँ एकदम नकारात्मक वस्तु हो। त्यो भनेको चाहिँ मान्छेलाई एउटा नरकको द्वारतिर, त्रिविधम नरकस्यदम द्वारम नाशनमात्मन पनि भनेको छ गीताले। यी तीन प्रकारका द्वारहरू हुन् काम क्रोध लोभ भनेका। यिनीहरूले नरकमा लिएर जान्छन् भनेर व्याख्या गरेको छ एकातिरबाट। भने आज हामी कामलाई सकारात्मक दृष्टिकोणले व्याख्या गर्न गइरहेका छौं। जुन कामको प्रसंग छ प्रद्युम्नको यो चरित्रमा, कामदेव भनेका हुन त शास्त्रले एकै हिसाबले मात्रै व्याख्या गरेको छैन, शास्त्रको पनि सकारात्मक भूमिका पनि छ। कामलाई चाहिँ भगवानले आफ्नो विभूति भन्नुभएको छ। विभूति योगमा प्रजन शस्त्रास्मि कन्तर्वः गीतामा भन्नुभएको छ कि प्रजनन गर्नेहरूमा म काम हो। सृष्टि चलाउनका लागि जुन एउटा काम छ, जुन प्रजनन क्रिया छ, त्यो स्वयं म हुँ, भगवानको भनाइ हो। र मनोविकार मध्ये काम क्रोध लोभ मोह मद मात्सर्य जुन 6वटा छन् विकारहरू, यिनी 6वटामा कामको पछाडि देव शब्द लाग्ने गर्छ। तर क्रोधको पछाडि ईर्ष्याको मद मात्सर्य आदिको पछाडि देव लाग्दैन। तर कामको पछाडि देव लाग्नुले हामीलाई के दर्शन दिन्छ भन्दा, काम भनेको साक्षात देवता समान छ। देवता भनेको पूज्य हुन्छ, जहिले पनि वन्दनीय हुन्छ। कामलाई पनि यदि हामीले सकारात्मक ऊर्जाको रूपमा जीवनमा रूपान्तरण गर्न सक्यौं भने काम भनेको पनि के हो भन्दा, काम भनेको पनि एउटा देव हो। हाम्रो शरीरको के हो त भन्दा काम भनेको देव हो। धर्मा विरुद्ध भूतेषु कामोस्मि भरतर्षभ। भगवान के भन्नुहुन्छ? धर्मा विरुद्ध भूतेषु कामोस्मि भरतर्षभ। गीतामा भन्नुभएको छ धर्मसँग विरोध नहुने काम पनि स्वयं म नै हुँ। अथवा शास्त्र रीतिले पति पत्नीमा सन्तान उत्पादन गर्ने क्रियामा जुन काम बनेर म सक्रिय हुन्छु, त्यो स्वयं म नै हुँ। भगवानको विभूति रहेछ वास्तवमा। तर हामीले नबुझेर चाहिँ यसलाई एउटा नेगेटिभ पोइन्टको मात्रै व्याख्या गर्यौं। त्यतातिर चाहिँ जानै हुँदैन, हामीले कामतिर जानै हुँदैन। एउटा शास्त्रको मर्यादामा रहने व्यक्तिले त्यो कामको चाहिँ कहिल्यै पनि त्यसलाई युजै गर्नु हुँदैन जीवनमा। त्यो एउटा नरकको द्वार मात्रै हो भनेर अहिलेसम्म हामीले बुझेका थियौं। तर वास्तवमा यो एउटा इनर्जी जुन सेक्सुअल इनर्जी छ, यो चाहिँ शरीरको अत्यन्तै पावरफुल इनर्जी हो। यसलाई हामीले जतै पनि रूपान्तरण गर्न सकिन्छ। चाइनामा एउटा त्यस्तो वंश परम्परा छ कि एउटा परिवार, एउटा वंशजले जुन मूर्तिलाई उनीहरूले बनाउन कुद्न सुरु गरेका हुन्छन्, त्यो मूर्ति बनि नसकिकन उनीहरू मरेर जान्छन्। फेरि अर्को पुस्ता जन्मिन्छ। त्यो अर्को पुस्ताले पनि त्यही मूर्तिलाई मेहनत गर्छ र तीन पुस्तासम्म एउटा मूर्ति बनाउनमा खर्च गरेको उनीहरूले पाइएको छ। एउटा मूर्ति बन्नमा 3 पुस्ताहरू मरेर जान्छन्। यो जुन इनर्जी छ, हाम्रो शरीरको सबैभन्दा ठुलो इनर्जी भनेकै यो काम शक्ति हो। र यो शक्ति छ, यो शक्ति जहिले पनि तरङ्गको रूपमा रहन्छ। यो तरङ्गका दुईवटा पक्ष छन्, एउटा ऊर्ध्वगमन छ, एउटा अधोगमन छ। हामीले यसलाई युज गर्न सकिएन भने यो अधोगमन हुन्छ। यो जान्छ शरीरबाट शक्तिको रूपमा क्षण भएर निस्किएर जान्छ रेतको रूपमा। भने यसलाई हामीले शरीरमा नि युज गर्न सक्यौं भने यसलाई कुण्डलिनी शक्ति जागरणको रूपमा हामीले पनि युज गर्न सकिन्छ। त्यसैले काम शक्तिलाई कहिले पनि हामीले गलत रूपमा लिनु हुँदैन। यो एउटा सेक्सुअल इनर्जी भनेको यस्तो इनर्जी हो शरीरमा जसलाई हामीले लगाउन सक्यौं भने, जसरी मूर्ति बनाउनमा उनीहरूले सारा यो सेक्सुअल इनर्जीलाई त्यहीँनेरि खर्च गरेका हुन्छन् र एउटा त्यस्तो मूर्तिको त्यहाँ जन्म हुन्छ। 3 पुस्ता खर्च भएको हुन्छ जो विश्वविख्यात मूर्ति बन्छ। आफ्नो इनर्जी कता लगाउने?
यो सेक्सुअल इनर्जीलाई हामीले पढाइमा पनि लगाउन सकिन्छ, कसैले यसलाई कलामा पनि लगाउन सकिन्छ, कसैले यसलाई सङ्गीतमा कन्भर्ट गर्न सकिन्छ, कसैले यसलाई ध्यानको रूपमा कन्भर्ट गर्न सकिन्छ। जसले कन्भर्ट गर्न सक्दैन यो त एउटा ऊर्जाको रूप हो, यो एउटा बक्स या त यसको ऊर्ध्वगमन हुन्छ या अधोगमन हुन्छ। हामीले त्यसरी युज गर्न शरीरमा सकिएन भने यो अधोगमन भएर पतित भएर जान्छ। र यस इनर्जीलाई हामीले चिन्न सकेको अवस्थामा, यो ऊर्जालाई हामीले हाम्रो शरीरमा रूपान्तरण गर्न सकेको अवस्थामा व्यक्ति अत्यन्तै पावरफुल बन्छ। यसलाई कलाको रूपमा, सङ्गीतको रूपमा, विज्ञानको रूपमा, कुनै पनि रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ। यसलाई अल्बर्ट आइन्स्टाइनले जसरी यसलाई एउटा विज्ञानको रूपमा रूपान्तरण गर्नुभयो, त्यही नै इनर्जीलाई विवेकानन्दले त्यसैलाई एउटा आध्यात्मिक रूपमा रूपान्तरण गर्नुभयो, कुण्डलिनी जागरणको रूपमा रूपान्तरण गर्नुभयो र आफ्नो जीवनलाई पर्फेक्ट बनाउनु भयो। त्यसै कारण हामीले यस शक्तिलाई युज गर्ने हो, सही रूपमा प्रयोग गर्ने हो। त्यसैले ओशोले भनेका छन् कि सम्भोग से समाधि की ओर, एउटा पुस्तक पनि उनले लेखेका छन्। सम्भोग शक्ति एउटा त्यो शक्तिको झलक हुन्छ, त्यहाँ समाधिको झलक पनि दिन्छ अरे यसले। सम्भोग शक्तिले समाधिसम्म जाने एउटा बाटो पनि हो। समाधिमा जुन एउटा आनन्द हुन्छ त्यसको क्षणिक रूपमा हेरौँ तर काम भनेको चिज गलत होइन। किनकि हामीले पनि यदि त्यसलाई हृदयङ्गम गरेर एकपटक हेर्ने हो भने माता पिताको कामको विस्तार हौँ हामी। के हो भन्दा माता पिताको नि त्यही शक्तिको, त्यही काम शक्तिको विस्तार नै हामी सन्तानको रूपमा जन्म लिएका छौँ भने त्यही आधार भनेको, हाम्रो जन्मको आधार भनेको त त्यही काम हो नि। भने त्यसलाई नरकको द्वारको रूपमा मात्रै केवल व्याख्या विश्लेषण गर्नु र त्यसै रूपमा मात्रै हेर्नु यो गलत कुरा हो। त्यसै कारण यो इनर्जीलाई, यो कामको इनर्जीलाई हामीले शक्तिको रूपमा परिणत गर्नुपर्छ र जीवनमा ठुलोभन्दा ठुलो सफलता प्राप्त गर्नुपर्छ। यो आज कामको कथा हामीले पढ्यौँ। काम देव, जसलाई देव शब्द लागेको थियो, जो देवता समान छ, यही नै सन्देश हो यो प्रद्युम्नको कथाको सन्देश। र प्रद्युम्नको कथाको अन्य सन्देशहरू पनि छन्। जस्तो प्रकारले भगवानले रुक्मिणी देवीसँग विवाह गरिसकेपछि यो कामदेवको प्रसङ्ग आयो। यहाँ देवी रुक्मिणी भनेकी एक प्रकारले मायाकी प्रतीक पनि हुन्। भगवानले मायालाई जब स्वीकार गर्नुभयो भने कतै भगवानलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिले आक्रमण त गरेन भन्ने एउटा शङ्का आउँछ। रुक्मिणी भनेकी माया हुन्। मायालाई जब भगवानले स्वीकार गर्नुभयो पत्नीको रूपमा भने भगवानलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले त आक्रमण गरेनन्, यो प्रश्नको सिद्धि गर्नका लागि यी अध्यायहरू दिएका छन्। जस्तै कामको प्रकरण, क्रोधको प्रकरण अनि मोहको प्रकरण, यी तीनटा प्रकरण हामीले क्रमशः पढ्यौँ 55, 56 अनि 57 अध्यायमा। कतै भगवानलाई कामले, क्रोधले अनि मोहले त प्रभाव त पारेको होइन, कतै कृष्ण त्यसप्रति त आसक्त हुनुभएको होइन भन्ने चरितार्थ गर्न पहिलो आयो कामको प्रकरण, यानि कि प्रद्युम्नको कथा। अब यस कथाले चाहिँ हामीलाई कसरी स्पष्ट बनाएको छ ईश्वरी श्री कृष्ण काम प्रति आसक्त हुनु हुँदैन थियो भन्ने कसरी हामीले स्पष्ट बनाएको छ भन्दा सबै जान्दा जान्दै पनि, यानी कि नारदको उपदेशपछि भगवानले सबै कुरा जान्नुभयो प्रद्युम्नको बारेमा। प्रद्युम्न कहाँ गएका छन्, कसरी उनी कहाँ कतातिर गएका थिए भन्ने सबै कुरा जानेर पनि भगवानले जब उनी रतिको साथमा जान्छन् भने रतिको साथमा गएको अवस्थामा, जस्तै एउटा संसारिक गृहस्थ थियो भने त हतार हतार मेरो पुत्र हराएको थियो, आज यति धेरै दिनमा आएछ भनेर हतार हतार गरेर उसलाई अङ्कमाल गर्नु पर्थ्यो, स्वीकार गर्नु पर्थ्यो, अथवा रुनु पर्थ्यो होला, केही शोक प्रकट गर्नु पर्थ्यो होला। तर यस प्रसङ्गमा कृष्णले कामलाई कसरी स्वीकार गर्नुभएको छ त भन्दा अत्यन्तै शालीन ढङ्गबाट, बिना आतुरता जब उनी पत्नी लिएर गए, भगवानले कुनै प्रकारको त्यस्तो उत्तेजना देखाउनु भएको छैन। बिना आतुरताले आखिरी यिनी रतिसँग गएका थिए, रतिसँग विवाह भयो यिनको।
र रतिलाई लिएर आएका छन्। सबै कुरा थाहा पाएर भगवानले शान्त भावमा यहाँ प्रद्युम्नलाई स्वीकार गरेको कथा छ। यानि कि काम प्रति भगवान त्यति धेरै आकर्षित र आसक्ति हुनु हुँदैन थियो भन्ने यो पहिलो प्रसङ्ग प्रद्युम्नको प्रसङ्गले हामीलाई संकेत गर्छ। भने दोस्रो प्रसङ्ग छ क्रोधको प्रसङ्ग। क्रोधमाथि भगवानले कसरी विजय पाउनुभयो भन्दा सत्राजितले भगवानको निन्दा गरिरहेको थियो। सत्राजितले निन्दा गर्दा गर्दै सत्राजितसँग भगवान थोरै पनि रिसाउनु भएन, यति पनि रिसाउनु भएन, किनकि मडी चोरको कलङ्क जसले लगाएको थियो त्यो मडी जहाँबाट फिर्ता लिएर आउनुभयो। यदि हामी त्यस स्थानमा थियौँ भने तैँले मलाई मडी चोरको कलङ्क लगाएको थिइस्, यस्तो प्रकारले मैले मडी भेटेँ, कि त सिंहले मारेर प्रसेनलाई मारेको रहेछ, हेर यो मडी यसरी ल्याएको छु भनेर हामीले कदाचित त्यो मडी उसलाई प्रदान गर्यौँ भने पनि तथा नाम गाली गर्थ्यौँ होला त्यस समय सत्राजितलाई। तर कृष्णले गाली गर्नु भएन, उल्टो के गर्नुभयो, सत्राजितकी छोरीसँग पनि विवाह गरिदिनु भयो। यो प्रसङ्गले के भाव देखायो भन्दा क्रोधलाई यति मजाले जित्नु भएको छ कृष्णले कि सत्राजितलाई त्यस समय यातना दिनुपर्ने थियो कृष्णले, चोरको कलङ्क लगाएको हुनाले। तर उल्टो के गर्नुभयो भन्दा सत्राजितकी छोरीलाई विवाह गर्नुभयो कृष्णले। त्यसै कारण यो प्रसङ्ग सत्राजितको प्रसङ्गले हामीलाई के देखायो भन्दा क्रोधमाथि कृष्णको विजय थियो। त्यस्तै अर्को प्रसङ्ग मोहमाथि पनि विजय थियो कृष्णको। जस्तो स्यमन्तक मणि, जुन स्यमन्तक मणि भगवानले अन्तिममा चाहिँ अक्रूरसँग हुन्छ, त्यसलाई शतधन्वालाई मारिसकेपछि अक्रूरसँग छ भन्ने भगवानलाई थाहा पाउनुभयो र अक्रूरलाई भन्नुभयो तिमी किन यसरी लोभ गरिरहेका छौ, मणि त तिमीसँग छ, मलाई यो कुरा थाहा छ भन्ने बित्तिकै बिचरा अक्रूर अत्यन्तै लज्जित बनेर आएर त्यो मणि चाहिँ कृष्णको हातमा दिन्छन्। तर कृष्णले त्यो मणि आफूले लिनु हुँदैन। यद्यपि त्यो मणि प्राप्त गर्नमा अहम भूमिका कृष्णको थियो। वन जानु अनि त्यो शेरको बाटोलाई पत्ता लगाउनु, जाम्बवानकी छोरीलाई बिहे गर्नु, त्यहाँबाट त्यो मणि लिएर आउनु, त्यो मणिमा अधिकार कसको थियो, कृष्णको थियो। तर यो मणिलाई कृष्णले स्वीकार गर्नु भएन, अन्त्यमा अक्रूरलाई नै दिनुभयो, यो मणि तिमी नै राख। यस प्रसङ्गले के प्रस्ट्याउँछ, कृष्णको मोहप्रति कुनै पनि लगाव थिएन, कृष्णको मोहप्रति कुनै पनि लगाव थिएन। यसरी तीनवटा प्रसङ्ग, यी तीनवटा अध्यायका कामलाई र क्रोधलाई अनि मोहलाई, यी तीनैवटा चिजलाई चाहिँ कृष्णले जित्नु भएको थियो भन्ने दर्शाउनका लागि यी तीनवटा प्रसङ्गहरू आएका छन्। जसरी गीतामा वर्णन आएको छ कि त्रिविधम नरकस्यदम द्वारम नाशनम आत्मनः, काम क्रोध र लोभ भनेका नरकका द्वार हुन्। त्यसलाई नेगेटिभ रूपमा यदि जीवनमा अपनाउने हो भने काम क्रोध र लोभ भनेका नरकका द्वार हुन् पनि। त्यसको पछि लाग्यौँ भने हामी बर्बाद हुन्छौँ, नरक जान्छौँ। त्यसलाई पोजिटिभ रूपमा हामीले युज गर्यौँ न भने। तर ती नरकका द्वारलाई कृष्णले जित्नुभयो भन्ने कथा यहाँबाट हामीले बुझ्यौँ। जुन शम्बरासुरको कथा थियो, शम्बरासुर भनेको लौकिक काम हो। शम्बरासुर भनेको लौकिक काम हो। समस्त कल्याणलाई ढाक्ने वाला लौकिक कामको नाम नै शम्बरासुर हो। भने प्रद्युम्न भनेको अलौकिक काम हो। जहिले पनि लौकिक कामलाई हामीले अलौकिक कामद्वारा मार्नुपर्छ। हाम्रो शरीरमा पनि लौकिक काम छ, अलौकिक काम पनि छ। अलौकिक काम भनेको प्रभुको भक्ति, कृष्ण प्रति, भगवान प्रति आसक्ति भनेको अलौकिक काम हो। अनि संसार प्रति आसक्ति हुनु भनेको लौकिक काम हो। त्यसै कारणले अलौकिक कामले हामीले लौकिक कामलाई मार्नुपर्छ भन्ने कथा, यो कथाको सन्देश हो। प्रद्युम्नले शम्बरासुरलाई मार्नुको अर्थ। अब यस प्रसङ्गमा जुन यो प्रद्युम्नको प्रसङ्ग छ, प्रद्युम्नको प्रसङ्गलाई हामीले सदुपयोगितावादको सिद्धान्तमा व्याख्या गरिसक्यौँ। काम क्रोध लोभ मोह मद मात्सर्य आदि इत्यादि एक ढङ्गबाट नरकका द्वार पनि हुन्। तर तिनै चिजलाई हामीले सदुपयोग गर्न सकेको खण्डमा तिनीहरू जीवनलाई उठाउने चिज पनि हुन्। दुई प्रकारले हामीले व्याख्या गर्यौँ काम आदिलाई।
गलत ढङ्गबाट युज गरियो भने त्यही कामले हामीलाई सखाप बनाउँछ, त्यही क्रोधले सखाप बनाउँछ। तर सही ढङ्गबाट काम ऊर्जालाई पनि हामीले प्रयोग गर्यौँ भने विवेकानन्द जस्तो व्यक्ति बन्न सकिन्छ, ती मूर्ति बनाउनेहरू जस्तो बन्न सकिन्छ, अल्बर्ट आइन्स्टाइन जस्तो बन्न सकिन्छ। तर गलत रूपले युज गरियो भने पतित पनि हुन्छ। त्यसै गरी क्रोधलाई पनि हामीले सही ढङ्गबाट प्रयोग गर्यौँ भने हामी महान बन्छौँ। अनि त्यसै गरी मात्सर्य आदिलाई पनि त्यसरी सही रूपमा हामीले युज गर्नुपर्छ। तमाम यो एउटा कामको त यहाँ एउटा सिम्बोलिक कथा मात्रै हो, तर काम सहित 6वटा विकारलाई यसरी नै जीवनमा पोजिटिभ रूपमा हामीले युज गर्नुपर्छ भन्ने कथाको यो सन्देश पनि हो। जस्तो क्रोधलाई हामीले कसरी गर्ने त? सदुपयोगितावादमा क्रोधको के काम छ होला? हामीलाई त लाग्छ सरस्वती सुन्दा क्रोध भनेको त नेगेटिभै मात्रै, क्रोधको केही पनि काम छैन, केही पनि अहम भूमिका छैन जीवनमा। तर क्रोधको पनि भूमिका अहम छ। जस्तो एउटा दृष्टान्तद्वारा हेरौँ हामी। लेखनाथ पौडेलको जीवनीमा एउटा घटना घटेको छ। मैले पहिले पनि सायद बताएको थिएँ कि एक दिन जुन गोठालो हुनुहुन्थ्यो लेखनाथ पौडेल, पोखराको कुनै स्थानमा उहाँ गोठालो बनेर गाई चराउन जानुहुन्थ्यो। एक दिन उहाँ आफ्नो साथी, जो साथी एउटा रुखको फेदमा बसेर कविता वाचन गरिरहेको थियो, आफ्नो कविता पढिरहेको थियो। त्यस अवस्थामा लेखनाथ पौडेल पछाडि गएर त्यो कविता जब सुन्नुभयो, त्यो सुनेको त्यो साथीले देखेछ, साथी थोरै धनाढ्य परिवारको थियो, थोरै लेखनाथ पौडेल भन्दा माथिल्लो लेभलको थियो। ऊ भलै गोठालो थिएन होला, हामी कल्पना गरौँ। र उसले त्यो लेखनाथ पौडेलले सुनेको देखेर के भनौँ लेखनाथ पौडेललाई भने, त गोठालो, म त एउटा लेखक हुँ, म लेखकले मैले लेखेको यो कविता तैँले पढेर तैँले सुनेर के उपलब्धि हुनेवाला छ? त गोठालो होस्, तैँले यो कविता सुनेर केही पनि उपलब्धि हुनेवाला छैन, जा त गाई चराउन, गाई हेर्न जा, तैँले कविता सुन्नुको कुनै मतलबै छैन तेरो जीवनमा। त्यस व्यक्तिले लेखनाथ पौडेललाई भनेको शब्द। तर त्यस समय लेखनाथ पौडेललाई क्रोध आयो, क्रोध नआएको होइन। तर त्यो क्रोधलाई कसरी युज गर्नुभयो आफ्नो जीवनमा भने उहाँले तुरन्त सङ्कल्प गर्नुभयो, यदि तैँले त मात्रै लेखक हुन सक्छस्, तैँले मात्रै राम्रा कविता लेख्छस् भने आज जुन मलाई वचन दिएको छस्, म एक दिन तँलाई देखाएर छोड्छु कि तँभन्दा म महान कवि हुन्छु र मेरा कविता तैँले पढ्छस्। स्वयं मुखले भन्नु भएन, मनमा नै भन्नुभयो, मनमा नै सङ्कल्प गर्नुभयो। र त्यो आएको क्रोधलाई, जुन सबकन्सियस माइन्डमा आएको थियो त्यतिखेरको क्रोध, त्यसलाई सकारात्मक रूपमा कसरी युज गर्नुभयो भन्दा, म तँभन्दा महान बनेरै छोड्छु, तँलाई मेरो कविता म सुनाएरै छोड्छु। र कालान्तरमा गएर यति मेहनत गर्नुभयो उहाँले कवित्वको क्षेत्रमा कि लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेल, कवि शिरोमणि, नेपालको शिरोमणिको कवि भन्दा लेखनाथ पौडेलको नाम आउन सफल हो। तर जसले उहाँको निन्दा गरेको थियो त्यस समय, त्यसको नाम आज हामी जान्दैनौँ। भने महान पुरुषहरूले कसरी युज गर्दा रहेछन् क्रोधलाई, सकारात्मक रूपमा युज गर्दा रहेछन्। कसैसँग लडाईँ गरिहाल्नुपर्छ, प्रतिक्रिया गरिहाल्नुपर्छ भन्ने होइन, प्रतिक्रिया लिनुहोस्, तर भित्र लिनुहोस्, सङ्कल्प गरेर लिनुहोस्। कसैले केही भनेको छ तपाईँलाई भने, त तुच्छस्, त केही पनि जान्दैनस् भनेको छ भने उसलाई मुखद्वारा उत्तर दिनु पर्दैन, वाक्यद्वारा मनमा नै सङ्कल्प गर्नुहोस् र उसलाई गरेर देखाउनुहोस्, प्रगति गरेर। यही नै क्रोधको सकारात्मक सदुपयोगिता हो। र यसरी नै अन्य कुरालाई, ईर्ष्यालाई पनि यसरी नै हामीले युज गर्न सकिन्छ, अन्य मद मात्सर्य इत्यादिलाई पनि युज गर्न सकिन्छ। यो प्रद्युम्नको प्रसङ्गमा सान्दर्भिक प्रसङ्ग हो। यी सम्पूर्ण चिजलाई हामीले यसरी सकारात्मक र नकारात्मक दुवै तरिकाले जीवनमा अपनाउन सकिन्छ भन्ने चिज। अर्को प्रसङ्ग भगवानको जुन स्वरूप, भगवान श्रीकृष्णले जाम्बवानसँग भेट हुने बित्तिकै जाम्बवानलाई हामीले चिनेका छौँ महान भक्तको रूपमा। रामायणमा अत्यन्तै ठुलो भक्त भनेर हामीले जाम्बवानलाई सुन्यौँ। तर जाम्बवानले कृष्णलाई देख्दाखेरि उनी त आह्लादित हुनु पर्थ्यो। उनी आह्लादित भएर कृष्णका चरण कमलमा गएर नतमस्तक बन्नु पर्थ्यो, उनले ढोग्नु पर्थ्यो र कृष्णलाई उनले प्रणाम गर्नु पर्थ्यो एउटा महान भक्त भएको नाताले। तर यहाँ के गरे जाम्बवानले भन्दा, उनलाई देख्ने बित्तिकै क्रोध आयो र कृष्णसँग युद्ध गरे। एउटा भगवानको भक्तले पनि कहिल्यै भगवानसँग युद्ध गर्न सक्ला? यो सम्भव छ प्रसङ्ग? सम्भव छैन।
तर पनि भगवानको भक्त भएर पनि 28 दिनसम्म जाम्बवानले युद्ध किन गरे स्वयं ईश्वरसँग? उनी त महान भक्त थिए। यस प्रश्नको उत्तर विभिन्न ऋषिहरूले दिनुभएको छ, विभिन्न आचार्यहरूले। वल्लभाचार्यले यसको उत्तर कसरी दिनुभएको छ भन्दा, भगवानको माया शक्तिद्वारा माधुर्यतालाई चाहिँ भगवानले त्यस समय ढाकिदिनु भएको थियो अरे। जुन आफ्नो माधुर्यताको शक्ति छ कृष्णको शरीरमा, कृष्णको स्वरूपमा जुन माधुर्यताको एउटा स्वरूप थियो, शक्ति थियो, एउटा दृश्य थियो, त्यसलाई चाहिँ मायाको स्वरूपद्वारा ढाकिदिनु भएको थियो अरे भगवानले त्यस समय। र ढाकिदिएको कारणले के भयो त भन्दा, भक्तको दृष्टि चाहिँ सात्विक र निर्मल भएको भए त त्यस समय त्यो सुन्दर स्वरूप नै देख्थे उनले, त्यो माधुर्यताको शक्ति नै देख्थे। तर त्यस समय मेरा छोराको त्यो खेलौना कसैले लगिदियो, ऊ चिच्याइरहेको छ भन्दा उनी एक्कासी केमा आए? क्रोधमा आए। त्यो क्रोधमा आएको कारणले के भयो त भन्दा, क्रोधमा आएको कारणले त्यो मायाको जुन प्रभाव थियो, त्यो मायाको प्रभाव चाहिँ पर्न गयो उनीमाथि र उनको त्यो जुन शक्ति थियो त्यो शक्तिलाई चाहिँ भगवानको माया शक्तिले ढाकिदियो। जब हामी क्रोध गर्छौं भने क्रोध गर्ने बित्तिकै त्यो भगवानको माधुर्यताको शक्तिको दर्शन हामीलाई हुँदैन। जब हामी काममा अत्यन्तै आसक्त हुन्छौं नेगेटिभ रूपमा, त्यस समय भगवानको माधुर्यताको दर्शन हामीलाई हुँदैन। त्यसै कारण छोरी आत्तिएको हुनाले अथवा त्यो सानो छोरो चाहिँ आत्तिएर त्यस समय कराएको हुनाले उनी अचानक रिसाएका थिए र रिसाउँदाखेरि के भयो त भन्दा उनको दृष्टि निर्मल थिएन। त्यस समय दृष्टि जब निर्मल हुँदैन भने भगवानले के भन्नु भएको छ भन्दा, निर्मल जन मन सो मोही पावा, मोही कपट छल छिद्र नभाव। जसको मन निर्मल छ प्राप्त त्यसैले गर्छ मलाई, जसको मन निर्मल छैन त्यसले प्राप्त गर्दैन। यो अवस्थामा उनको मन निर्मल थिएन, त्यसै कारण उनले भगवानलाई नचिनेका हुन्। महान भक्त भएर पनि उनले यहाँ भगवानसँग लडाईं गरे। अर्को प्रसंग, कृष्णले 16,108 सँग विवाह गर्नुभयो। प्राय गरेर सबैजनाले उठाउने प्रश्न नै यही हो कि कृष्णले बहुविवाह किन गरे, कृष्णका यति धेरै पत्नी किन? एउटा बे गर्दा हुन्थ्यो, तर 16,108 पत्नीहरू कृष्णका किन? यो प्रश्न गर्ने गर्छन् तमामले। र यसलाई अत्यन्तै ध्यान दिएर सुन्नु होला, हृदयङ्गम गरेर सुन्नु होला। 16,108 पत्नीहरू कृष्णका किन छन् भन्ने। वेदमा जम्मा 1,00,000वटा मन्त्रहरू हुन्छन्। 4वटा वेदमा 1,00,000वटा मन्त्रहरू छन्। ती 1,00,000वटा मन्त्रमा 80,000 मन्त्रहरू जो छन्, 80,000 मन्त्रहरू ब्रह्मचारीका लागि ती कर्मकाण्डीय मन्त्रहरू हुन्। कर्मकाण्डका मन्त्रहरू छन् 80,000 जो ब्रह्मचारीका लागि। त्यसै गरी 16,000 मन्त्रहरू छन्। 16,000 मन्त्रहरू गृहस्थका लागि छन् जो उपासना काण्डका मन्त्रहरू हुन्। 16,000 मन्त्रहरू उपासना काण्डका मन्त्रहरू हुन्। रहेका 4,000 मन्त्रहरू ज्ञान काण्डका मन्त्र छन् जो वानप्रस्थीका लागि हुन् विशेष। यसरी जो 16,000 मन्त्रहरू थिए, यी 16,000 मन्त्रहरू उपासना काण्डका मन्त्रहरू थिए। उपासना काण्डका मन्त्रहरूले भगवानको यति धेरै उपासना गरे, भगवान यस्तो हो, भगवान उस्तो हो, सृष्टि स्थितिको एउटै कारण हो भगवान भनेर कति शब्दहरूले निरूपण गरे, कृष्णको उपासना गरे, तर पनि पार हुन सकेनन् उनीहरू। र अन्तिममा नेति नेति भनेर थाके 16,000 उपासना काण्डका मन्त्रहरू। त्यस समय प्रभुले, त्यस समय भगवानले आज्ञा आशीर्वाद दिनुभयो ती 16,000 उपासना काण्डका मन्त्रहरूलाई। तिमीहरूले यस जन्ममा मेरो जति नै व्याख्यान गरे पनि मलाई प्राप्त गर्न नसके पनि अर्को जन्ममा म तिमीहरूलाई स्वयं पत्नीको रूपमा स्वीकार गर्नेछु। त्यसै कारण तिनै उपासना काण्डका 16,000 वेदका ऋचाहरू, वेदका मन्त्रहरू नै आज भगवानका पत्नी बनेर आएका थिए, गोपी बनेर आएका थिए, जोसँग भगवानले विवाह गर्नुभयो। यी भए भगवानका 16,000 पत्नीहरू। अब 100 भनेका विशेष यस्ता उपनिषदहरू छन् जसले कृष्णको गुणगान गर्ने गर्छन्। कृष्ण सन्तरणोपनिषद, कृष्णोपनिषद, कलि सन्तरणोपनिषद,
आदिगरीका उपनिषदहरू छन् जसले कृष्णको व्याख्यान मात्रै गरेका छन्। यी 100 उपनिषदले पनि भगवानको चर्चा परिचर्चा गर्दा गर्दै गर्दा गर्दै सकेनन्। यिनीहरूलाई पनि भगवानले के दिनुभयो? आशीर्वाद दिनुभयो, तिमीहरू पनि मेरा पत्नी बनेर आउनेछौ, तब धन्य धन्य हुनेछौ। यो आशीर्वादको कारणले गर्दा 100 पनि स्वयं पत्नीहरू बनेर आए। त्यसै कारण 16,100 भए। अब रहे 8। यी 8 को अन्त भन्दा यी 8 भनेका अष्ट प्रकृति भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इत्यमे भिन्ना प्रकृति रष्टदा। यानी कि अष्ट प्रकृति नै आज स्वयं कृष्णका पत्नी बनेर भगवानको सेवामा आएका थिए। भलै हामी प्रकृतिको सेवा गर्छौं, हामी जीवात्मा हौं, तर ईश्वरको स्वयं सेवा कसले गर्छ भन्दा प्रकृतिले गर्छ। यही जीवन दर्शन दिएको छ 8 पटरानीहरूको कथाले। 8 पटरानी भनेका स्वयं अष्ट प्रकृति थिए, त्यसै कारण यिनीहरू अष्ट पटरानी बनेर आए, जो साक्षात भगवानको सेवामा आए स्वयं प्रकृति भएर पनि। त्यसै कारणले भगवान पनि 16 कलाले युक्त भएको हुनाले 16,000 विवाह भगवानका भएका थिए। र ती भौमासुरले लगेका कन्याहरूसँग प्रभुले किन विवाह गर्नुभयो? आवश्यक थिएन भन्दा संसारमा जसको शरणदाता कोही पनि छैन, त्यसको शरणदाता स्वयं ईश्वर हुनुहुन्छ र तिनीहरूलाई दया गर्नु भगवानको धर्म थियो त्यस समयको। त्यसकारण पनि भगवानले 16,100 सँग विवाह गर्नुभएको थियो। यो अपितु स्त्रीको अपमान नभएर स्त्रीको सम्मान हो, जसको कुनै पनि आश्रय थिएन, जसको कुनै पनि सहारा थिएन। भगवानले उनीहरूलाई सहारा दिएर आफ्नो पत्नी बनाउनु भयो, विवाह गर्नुभयो। यो विवाहको क्रममा भगवानले फुपूकी छोरीसँग पनि विवाह गर्नुभएको छ, श्रुतकीर्तिसँग, भद्रासँग, श्रुतकीर्तिकी छोरी। फुपूकी छोरीसँग भगवानले किन विवाह गर्नुभयो? यो सम्बन्धभित्र विवाह गर्ने एउटा अधर्म थियो, अशास्त्रीय थियो। शास्त्रले सम्बन्धभित्र विवाह गर्ने हामीलाई इजाजत दिएको थिएन। तर कृष्णले किन गर्नुभयो भन्दा कृष्ण भनेको स्वयं ईश्वर हुनुहुन्छ। लौकिक नियम भनेको केवल हाम्रो लागि हो, जीवात्माको लागि हो, हामी संसारीको लागि हो। तर परमात्माको लागि कुनै पनि नियम छैन। जो साक्षात संसारको नियामक हो, नियम बनाउने हो। स्वच्छन्द गतिरीश्वर तेजी यस्ताम नदोषाय बन्ने सर्वभुजो यथा। जसरी अग्निले हर वस्तुलाई जलाए पनि अग्निमा दोष हुँदैन, त्यसै कारण कृष्णले गरे तापनि कृष्णमा कुनै प्रकारको दोष छैन। कृष्ण सामर्थ्य हुनुहुन्छ, हामी सामर्थ्य छैनौं, त्यसै कारण हामी सम्बन्धभित्र विवाह गर्न हामी सक्दैनौं। र अर्को कुरा, जति पनि आएका थिए पत्नीहरू, यी पत्नीहरू स्वयंको थिए त भन्दा देवताहरू नै थिए। देवताहरू नै पत्नी बनेर आएका थिए कृष्णको लीलामा सघाउ पुर्याउन। त्यसै कारण देवताहरूसँग भगवानले देवताहरूलाई पत्नीको रूपमा स्वीकार गर्नुभएको। लौकिक रूपमा कुनै फुपूकी छोरीसँग भगवानले विवाह गर्नुभएको होइन। अथवा अर्को पनि एउटा के शास्त्रीय नियम छ, कतै के पाइन्छ भन्दा दक्षिणै मातुली कन्या उत्तरे मांस भोजनम पनि भनेको छ शास्त्रले। दक्षिणतिर चाहिँ मामाकी छोरी, फुपूकी छोरी पनि विवाह गर्न सकिन्छ अरे, त्यस्तो छ नियम, त्यताको लोकाचार। अनि उत्तरे मांस भोजन, उत्तर दिशामा जस्तो हिमालयतिर जहाँ कुनै पनि प्रकारको बोट बिरुवा हुँदैन, अन्न बाली फैलिँदैन, अन्न रोप्दा उब्जनी हुँदैन भने त्यहाँ मांस भोजन गरेर पनि विशेष अवस्थामा बस्दा त्यो पाप लाग्दैन, त्यो अशास्त्रीय हुँदैन। त्यस्ता पनि प्रमाणहरू पाइन्छन्। त्यसै कारण दक्षिणमा मातुली कन्या भनेको हुनाले पनि भगवानले विवाह गर्नुभएको प्रसङ्ग यहाँ आएको हो। र यो भौमासुरको प्रसङ्गमा भौमासुर वधमा किन भगवानले चाहिँ सत्यभामालाई साथमा लिएर जानुभयो? युद्धमा कहिल्यै पनि स्त्रीहरूलाई साथमा लिएर जानु हुँदैन, युद्धमा स्त्रीलाई पठाउनु हुँदैन, यो शास्त्रको एउटा धर्म हो। तर भगवानले युद्ध गर्न जानुभएको थियो, स्वयं सत्यभामालाई लिएर जानुभएको थियो। किनकि एउटा यस्तो कथा छ, जब भगवान वराह बनेर आउनुभयो अवतार लिएर, पृथ्वी रूपी पत्नीबाट भगवानको एउटा पुत्र पैदा भयो, त्यही नै भौमासुर थियो। र त्यतिखेर पृथ्वी माताले प्रार्थना गर्नुभएको थियो, प्रभु अरू जेसुकै होस्, मेरो पुत्रको मृत्यु कसैबाट नहोस्, होस् त केवल हजुरको हातबाटै होस् भनेर माताले पृथ्वीले मागेकी थिइन् वरदान। र सत्यभामा जो थिइन् आज पृथ्वी स्वरूपिणी थिइन् सत्यभामा। त्यसै कारणले मानव यिनको सल्लाह लिनको लागि
र यिनले इजाजत दिएकी थिइन्, यिनले आज्ञा दिएर नै यहाँ गएर भौमासुरको भगवानले वध गर्न भएको थियो। यो प्रसङ्ग पनि अन्य पुराणमा आउने गर्छ, हरिवंश इत्यादि पुराणमा। र वराह अवतारको कथा यस प्रसङ्गमा जोडिएको छ। र भौमासुर वधको रहस्य पनि छ। भौमासुरको वधको रहस्य के भने त के हो भन्दा, भौम भनेको यो शरीर हो, यानि कि यो शरीर नै के हो, भौम हो। यो शरीरको सुखमा जो रमाउँछ त्यही नै भौमासुर हो। भौमासुरले राखेका 16,100 कन्या कुन भन्दा 16,100 कन्या त साक्षात वेदका ऋचाहरू पनि हुन् भने शरीर सुखमा जो रमाउँछ त्यस्ता व्यक्तिले चाहिँ वेदहरूलाई आफ्नो बसमा राखेको थियो। वेदहरूलाई जसले आफ्नो बसमा राखेको थियो, जो शरीर सुखमा रमाउन चाहन्थ्यो, जो विलासी जीवन बिताउन चाहन्थ्यो, त्यस्तो अनधिकारी व्यक्ति, त्यस्तो कामी व्यक्तिले यदि मन्त्रलाई आफ्नो अधीनमा पार्यो भने के गर्छ त भन्दा, वेदलाई आफ्नो अधीनमा काम सुखी व्यक्तिले पार्यो भने त्यो वेदको अर्थ आफ्नो तरिकाले लगाउँछ, वेदलाई आफ्नो तरिकाले उसले प्रयोग गर्छ। जस्तो भगवानले विभूति योगमा के भन्नुभएको छ, सर्वस्य चाहम हृदि सन्निविष्टो। भगवानले भन्नुभएको छ सम्पूर्ण चिजहरूमा चाहिँ बिहान उठेर उठ्ने बित्तिकै ओछ्यानमै हुँदाहुँदै पिउने चिया चाहिँ म हुँ। सर्वस्य चाहम हृदि सन्निविष्ट, त्यो श्लोकको अर्थ के हो, सबैलाई मनपर्ने चिया चाहिँ म हुँ। भगवानले यसरी विभूति बताउनु भएको छ। चिया भनेको त भगवानको विभूति हो, चिया नै भगवान हो भन्छन् अरे। को भन्दा जसले गलत अर्थ गर्छन्, जसले वेदको गलत अर्थ गर्ने गर्छन्। त्यसै कारण भौमासुर यानि कि शरीरको विलासी सुखमा रमाउन चाहने व्यक्ति जो आज यसरी रमाइरहेको थियो, त्यसै कारण यस्तो व्यक्तिको हातमा वेद पर्नु हुँदैन, वेदको अनर्थ हुन्छ भन्ने दृष्टिकोणले भगवानले यहाँ भौमासुरको वध गरेर यी कन्यालाई छुट्याएको प्रसङ्ग, यो आध्यात्मिक सन्देश दिएको छ यो कथाले। र अर्को एउटा प्रसङ्ग, भगवानलाई द्वारिकाधीश भनेर हामीले चिन्छौँ। द्वारिकाधीश हुन त यदुकुललाई श्राप परेको थियो ययातिको, यदुवंशीहरू सिंहासनमा बस्न सक्दैनन्, राजा बन्न सक्दैनन् भन्ने, तर पनि भगवानलाई द्वारिकाधीशको रूपमा चिनिन्छ। किनकि द्वारिकामा जुठो अनि सुतक भन्ने दुईटा चिज कहिल्यै पनि हुँदैन। जुठो, सुतक अनि श्राप, यी तीनटा कुरा कहिल्यै पनि द्वारिकामा हुँदैन। त्यसै कारण श्राप लागेन, कृष्ण द्वारिकाधीश भन्नुभयो। कृष्णलाई राजा भने पनि ठिकै छ, अथवा एउटा द्वारिकाधीशको रूपमा लिए पनि ठिकै छ। यदु वंशलाई जुन श्राप परेको थियो, भगवानले भन्नु पनि भएको छ कतै कि म राजा बन्न सक्दिनँ। उग्रसेनलाई त भन्नुभयो, तर कंसलाई मार्ने बित्तिकै उग्रसेनलाई भन्नुभएको थियो नि, यातिको श्रापको कारणले म राजा बन्न सक्दिनँ। तर द्वारिकामा गएर बन्नुभयो। किन बन्नुभयो भन्दा द्वारिकामा त्यस्तो एउटा धाम हो भगवानको जहाँ न त सुतक लाग्छ न श्राप नै लाग्छ कसैको। त्यसकारण भगवान द्वारिकाधीश पनि बनेको कथा हामीले यहाँ सुन्छौँ। टाइम पनि सिद्धियो आजलाई, अनि टाइम सक्यो।